Nabil Kitab Jatra 2077 Celebrating the Power of Words. यही माघ 17 देखि 23 गतेसम्म. Title sponsor Nabil Bank Limited. Together ahead in association with Nepal Telecom. राष्ट्रको संचार. Powered by Nepal Bank Limited. Powered by eSeva. Endorsed by Nepal Telecommunication Authority. Knowledge partner ACCA. Think ahead. Airlines partner Nepal Airlines Corporation. Driven by Volkswagen. Mobile partner Nokia. Broadcasting partner AP1 HD Television. Supported by Rianda Bees Serve. The Business Advisors. Jyoti Vikas Bank Limited. Phoenix College of Management. Universal Engineering and Science College. Jalpa Freshwater. Bharosha Print. Rashtriya Sahakari Bank Limited. Take Care Softwares. Kayo Creative Studio. Nepal College of Information Technology. Floral Events. Arthasarokar.com. Ashirvad Paints. Organized by Kitab Yatra Foundation. Brought to you by KitabYatra.com. Nepal's largest online bookstore. नमस्कार. किताब यात्रा फाउन्डेसनद्वारा आयोजित किताब जात्राको तेस्रो संस्करणमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छु. आधुनिक हुनु भनेको मौलिकता मास्नु होइन. 21औं शताब्दी जहाँ विश्व नै एक ठाउँमा आएको जस्तो पनि भान हुन्छ. कहिलेकाहीँ विकास भनेको, ज्ञान भनेको फ्रेन्च, स्पेनिस, जर्मन, अङ्ग्रेजी सिक्नु हो भनेको जस्तो हामीलाई लाग्छ. यो समयमा मातृभाषाको बहस कहाँनिर अटाउला? यही सेरोफेरोमा अबको सेसन हाम्रो चल्नेछ र मातृभाषाको लय नाम दिएका छौँ हामीले यो सेसनलाई. वक्ताहरू हुनुहुन्छ रमेश रञ्जन झा, संस्कृतिविद, रङ्गकर्मी तथा साहित्यकार रमेश रञ्जन झाले नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा 2 कार्यकाल नाट्य विभाग प्रमुखको जिम्मेवारी सम्हालिसक्नु भएको छ. मिथिला नाट्य कला परिषदका अग्रज उहाँका कविता सङ्ग्रह, कथा सङ्ग्रह, नाटक र उपन्यास लगायत 8वटा कृति मैथिली भाषामा प्रकाशित छन्. यसै गरी अर्का वक्ता हुनुहुन्छ डाक्टर कृष्णराज सर्वहारी, पत्रकार, साहित्यकार तथा अनुसन्धाता. डाक्टर कृष्णराज सर्वहारीले थारू लोक संस्कृति सम्बन्धमा संस्कृत विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएको छ. 29 कृति थारू भाषामा प्रकाशन गर्नुभएका उहाँ थारू लेखक सङ्घको केन्द्रीय अध्यक्ष समेत हुनुहुन्छ. अर्को वक्ता हुनुहुन्छ सुलोचना मानन्धर. सुलोचना मानन्धर नेपाल र नेपाली दुवै भाषामा रचना गर्नुहुन्छ. नेपाल प्रज्ञा प्रतिष्ठानमा मातृभाषा साहित्य विभाग प्रमुख रहिसक्नु भएको उहाँ हाल मातृभाषा साहित्य प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ. 8वटा कृति प्रकाशित गरिसक्नु भएको उहाँको नेपाल भाषाका नारी हस्ताक्षर नामक अनुसन्धानात्मक कृति पछिल्लो पुस्तक हो. मातृभाषाको लय यो सेसनलाई सहजकर्ताका रूपमा सञ्चालन गर्नुहुनेछ कैलाश राईले. पहिचान, लैङ्गिकता, नारीवाद, सामाजिक न्याय र आन्दोलनमा विशेष रुचि राख्ने कैलाश राई समाज विज्ञानकी अनुसन्धाता हुनुहुन्छ. उहाँका यिनै विषयवस्तु केन्द्रित एउटा पुस्तक प्रकाशित छ भने 2वटा पुस्तक सम्पादनको क्रममा रहेको छ. अबको क्रममा मातृभाषाको लय. Nabil Kitab Jatra 2077 Celebrating the Power of Words. सेव अर्थात् मेरो दुङमाली राई मातृभाषामा नमस्कार. आज हामीले नेपालमा बोलिने नेपाली बाहेकका मातृभाषाहरूको अवस्था मोटामोटी रूपमा कस्तो छ भन्ने हिसाबले चाहिँ कुराकानी गर्न गइरहेका छौँ. नेपालको सन्दर्भमा मातृभाषाहरूको चाहिँ मोटामोटी वर्गीकरण गर्दाखेरि चाहिँ 3वटा खालको रहेका छन्, जसमा पहिलो चाहिँ लेखे परम्परा एकदमै समृद्ध रहेको छ र अर्को भनेको चाहिँ लेखे परम्परा उन्मुख मातृभाषाहरू रहेका छन् र तेस्रो भनेको चाहिँ लेखे परम्परा नभएका अलिखित अर्थात् कथ्य भाषा जसलाई जनश्रुतिको अभ्यासमा रहेको भनेर हामी बुझ्न सक्छौँ. तर आजको यो मातृभाषाको लयमा चाहिँ हामीले यो जुन किताब जात्रा अन्तर्गत गर्न गइरहेको छौँ, आज भने हामीले लेखे परम्परामा एकदमै समृद्ध 2वटा भाषाहरू सँग जोडिनु भएको प्रस्तुताहरू हुनुहुन्छ, मैथिली भाषा र नेवारी भाषा. यो 2 भाषाहरूको चाहिँ आफ्नै एकदम लिपि पनि छ, प्राचीन हिसाबले पनि ऐतिहासिकता बोकेको 2वटा भाषा र अर्को भाषा चाहिँ थारू. त्यसमा पनि विशेष गरी
दङ्गौ र थारू भाषाको वक्ता हुनुहुन्छ। यो भाषा चाहिँ पछिल्लो समयमा लेख्य परम्परामा चाहिँ समृद्धितर्फ उन्मुख भइरहेको भाषा छ र हामीले यी तीनैवटा भाषाहरूको सन्दर्भमा सेरोफेरोमा रहेर चाहिँ हामीले आजको कुराकानी चाहिँ हामी अगाडि बढाउन चाहन्छौँ। प्राज्ञ रमेश रञ्जन झाज्यूबाट सुरु गर्न चाहेँ। मैले बोल्ने मेरो भाषामा चाहिँ बोलीमा जाँदाखेरि एकदमै लयमा जान्छ हैन, मेरो मातृभाषा, र त्यसमा चाहिँ अपनत्व पनि ग्रहण हुन्छ मैले बोल्दाखेरि, र त्यसमा मेरो जीवन जगतको धेरै कुरा आउँछन्। तर लेख्य परम्परामा जाँदाखेरि चाहिँ त्यो लय टुट्छ। अब अहिलेको पछिल्लो समयमा चाहिँ त्यो मातृभाषाको लय, तपाईँहरूको मैथिली मातृभाषाको लय बिचमा टुटेको फेरि जोडिएर तपाईँहरूले जोडेर ल्याउनु भएको छ हैन, त्यसलाई चाहिँ तपाईँले अहिले कस्तो अनुभव गर्नुभएको छ, त्यसको अवस्था कस्तो छ? खास गरी मैथिली भाषाको सन्दर्भमा हामी यदि कुरा गर्ने हो भने तपाईँ 14औं शताब्दीको कुरा गर्नुभयो। विद्यापति को रचनाको प्रसङ्गमा महाकविकै रूपमा हामी मानिरहेछौँ। त्योभन्दा अगाडि पनि 700 ईस्वीदेखि नै चर्यागान मैथिली भाषामा हामी भेटिरहेछौँ र त्यो चर्यागानको विषयमा मैथिली र बङ्गालका विद्वानहरूको बिचमा एकदमै त्यो एक प्रकारले आफ्नो भाषाको प्रमाणित गर्नेतिर गइरहेको हुन्छ। 13औं शताब्दीमा त हाम्रो गद्य ग्रन्थ नै लेखिसकेको छ ज्योतिरीश्वर, जुन सिमरौनगढ नेपालकै भूमिमा त्यो लेखिएको हो। सिमरौनगढका उहाँ त्यति बेलाका राजकवि हुनुहुन्थ्यो ज्योतिरीश्वर। उहाँले वर्ण रत्नाकर लेख्नुभयो र त्यति बेला नै धूर्त समागम लेख्नुभयो। धूर्त समागमको भाषा भनेको पूर्ण मैथिली होइन, तर संस्कृत र मैथिलीको त्यो प्रारम्भ हो र सायद त्यसै लयमा विद्यापतिले रचना गर्नुभयो। अब अहिलेको यो सबै परम्परा हाम्रोसँग सबै समृद्धिका आधारहरू र विगतका यत्रो गौरवपूर्ण कुराहरू हुँदाहुँदै पनि बिचमा यदि हेर्ने हो भने खास गरी हाम्रो के देखिन्छ भने नेपालको मैथिली साहित्यमा मध्यकाल भनेको सबभन्दा समृद्ध, त्यसलाई स्वर्णकाल भन्छ मैथिली साहित्यमा। मध्यकाल भनेको मल्लकाल हो। मल्लको प्रारम्भ अब भएको 14औं-15औं शताब्दी, 14औं सिमरौनगढ समाप्त भएपछि गयासुद्दिन तुगलकले आक्रमण गरेर समाप्त गरिसकेपछि यहाँ आयो, मैथिलहरू यहाँ आए काठमाडौँ उपत्यकामा, र त्यसपछि काठमाडौँ उपत्यकामा मैथिलीको प्रभाव त्यसपछि एकदमै विस्तार भयो र रचनामा र सृजनामा मैथिली साहित्य देखिन्छ। त्यसपछि सबै विधाहरूमा सङ्गीतको त्यो सङ्गीत सृजना होस्, नाटक होस् वा अन्य ज्ञान विज्ञानका ग्रन्थहरू होस्, त्यो सयौँ हजारौँ ग्रन्थहरू लेखियो त्यहाँ। त्यो अहिले पनि अभिलेखालयमा त्यो सुरक्षित छ ती ग्रन्थहरू। त त्यसलाई स्वर्णकाल हामी भन्यो। त्यसपछि खास गरी पृथ्वीनारायण शाहको उपत्यकामाथि विजय गरिसके पश्चात के देखिन्छ भने मैथिली साहित्यमा एउटा कविताको एउटा पङ्क्ति, एउटा टुक्रा पनि त्यसपछि छैन। 2007 सालसम्म एउटा टुक्रा पाइँदैन, जुन भाषाको यत्रो पुरानो परम्परा थियो, यत्रो समृद्धि थियो, लेखन परम्परा थियो, त्यहाँ एउटा पनि टुक्रा नपाउनु भनेको यसलाई कुन रूपमा अर्थ्याउने भने हाम्रो अगाडि प्रश्न छ। अब यसलाई जति पनि होइन यो विगतको कुरो हो, विगतको घटना हो भनेर जति भन्न कोसिस गरे पनि यसले के भन्छ भने नि राज्यले त्यति बेला सृजनात्मक दमन पनि गरेको हो। राज्य सत्ताको विस्तारसँगै भाषा, साहित्य, संस्कृति र अभिव्यक्तिमाथि पनि दमन गरेको हो। त्यही कारणले या नष्ट गरेको हो, विगतकोलाई नष्ट गर्यो र बाँकी नयाँ लेखन नहोस् त्यसको लागि दमन गर्यो भन्ने कुरोलाई नै यो कता न कता प्रमाणित गरिरहेको छ जस्तो लाग्छ मलाई। एउटा कुरा फेरि किन पनि यो प्रमाणित हुन्छ भने ठिक 2008 सालमा मैथिलीमा फेरि लेखन सुरु हुन्छ। धेरै नाटकहरू लेखिएका छन्, धेरै अन्य विधामा पनि 8 सालदेखि फेरि निरन्तर छ, त्यही स्पिडमा छ। र त्यो हिसाबले के देखिन्छ विगतमा जुन सत्ताले गर्दा यो समस्या उत्पन्न भएको हो। दक्षिण एसियाकै चर्चा गर्ने हो भने सत्ताको भाषा बरु ग्रोथ गर्छ, एउटा सिन्थेटिक पनि शक्ति हुन्छ त्योसँग। भारतमै तपाईँ हेर्नुभयो भने हिन्दी कसैको भाषा होइन, कसैको मातृभाषा पनि हिन्दी होइन। भारतमै एउटा हंस भन्ने पत्रिका छ र त्यसको सम्पादक हुनुहुन्थ्यो राजेन्द्र यादव, साहित्यको एकदमै महत्त्वपूर्ण पत्रिका हो। उहाँले आफै भन्नुभएको छ कि भारतमा कसैको पनि यो मातृभाषा होइन। म जुन भाषामा आफ्नो सम्पूर्ण जीवनको ऊर्जा लगाए त्यो भारतमा कसैको पनि भाषा होइन। भन्नुको अर्थ यस्तो भाषामा फेरि के हुन्छ, सत्ताको भाषा,
सत्ताको र शक्ति त्यसलाई यसरी सत्ताले ऊर्जा प्रदान गर्छ, शक्ति प्रदान गर्दछ, जसले गर्दा त्यो ग्रोथ गर्छ, त्यो विकास गर्छ। र अन्य भाषाहरू त्यही राजकीय जुन ऊर्जा पाउनु पर्ने हो, राजकीय सेवा पाउनु पर्ने हो, त्यसबाट वञ्चित हुँदै त्यो कृस्काय हुँदै जान्छ, त्यो कमजोर हुँदै जान्छ र पछाडि त्यो अन्ततः त्यो विलुप्त हुने अवस्थामा अब धेरै मातृभाषाहरू विलोप भइरहेको, समाप्त भइरहेको अवस्था छँदैछ। अब नेपालको प्रसङ्गमा भन्ने हो भने केही भाषाहरू अहिले लेखन प्रारम्भ भएको हो, केही भाषाहरूको बक्तै समाप्त भइरहेको अवस्था छ र केही जुन मैथिली अब जुन धेरै पुरानो परम्परा भएको भाषा धेरै वक्ता पनि छ नेपालमा। यथार्थमा भन्ने हो भने अब जनगणनामा के भयो भने एक प्रकारको स्वतन्त्रता छ र जनगणनामा मान्छे जो वक्ता छ त्यो मेरो भाषा यो हो भन्यो भने त्यही भाषा लेख्नुपर्ने बाध्यता गणकहरूलाई हुन्छ। तर वस्तुतः के हो भने त्यसलाई बोलिने भाषा र लेख्ने भाषाको जुन नामाकरण भिन्न भए पनि बोलिने र लेख्ने कुरोमा भिन्नता देखिरहेको छैन। त्यही भाषा बोलिरहेछ तर यो भाषालाई फरक। जसरी म नेपाली बोलिरहेको छु तर म भन्छु होइन यो नेपाली होइन, यो स्पेनिस हो। अनि के गर्नुहुन्छ तपाईँ? म वक्ता हो, म बोलिरहेको छु। यही सत्य मान्नुपर्ने बाध्यता जस्तो नेपालमा एक प्रकारको प्र्याक्टिस पनि सुरु भएको छ। यही बिचमा पनि मातृभाषीहरू एक प्रकारले अब काम पनि गरिरहेका छन्। मैथिलीको प्रसङ्गमा अहिलेको अवस्थामा लेखन वा कलाका जुन विभिन्न विधाहरू छ, लेखनका पनि विभिन्न विधाहरू छ, त्यसमा आश लाग्दो अवस्था नै छ, धेरै निराश हुनुपर्ने अवस्था छैन। म अब डाक्टर कृष्णराज सर्वहारी तर्फ लाग्न चाहन्छु। तपाईँले काम गरिरहनु भएको आफ्नो मातृभाषा जुन दङ्गौरो थारू भाषा छ, यो भाषा आफै पनि यति धेरै विविधता छ यो थारू भाषाको सन्दर्भमा पनि होइन। यो विविधताको भाषालाई अलि लय पक्रेर त्यसलाई चाहिँ अलि फस्टाउनको लागि, मौलाउनको लागि जुन खालको काम गरिराख्नु भएको छ नि होइन, तपाईँले सृजना गर्दाखेरि चाहिँ त्यसको सहज पाटा होइन, त्यसको अप्ठ्यारा पाटा कस्तो थियो र अहिले अब यसको धेरै लामो इतिहास छैन, 50-60 वर्षको इतिहास छ। यो इतिहासलाई अहिलेको अवस्थासम्म आइपुग्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ? अब थारू भाषाको एक किसिमले इतिहास हेर्ने हो भनेपछि 28 सालमा दाङबाट गोचाली पत्रिका निस्केको देखिन्छ। त्यो अनुसार यसले चाहिँ स्वर्ण वर्ष प्रवेश गरेको छ यो वर्ष। तर किताबको रूपमा हेर्नुहुन्छ भनेपछि 7 सालतिरै हमार बनुवा जीवराज आचार्यले लेख्नुभएको हो। तर गोचाली निस्किएपछि नै एक किसिमले थारू साहित्यले फर्को मारेको हो भन्दा फरक परोन। त्यस बेला रमेश रञ्जनजीले भने जस्तै सरकारले यो थारू भाषालाई फल्ने फुल्ने मौका दिएको भए यसले निकै फर्को मार्दै थियो। तर गोचाली पत्रिका निस्किएपछि तात्कालीन पञ्चायती सरकारले यसका प्रकाशक सम्पादकहरूलाई धरपकड गर्यो, मुद्दा पनि हाल्यो, केही मान्छे पक्राउ पनि परे। अब यो गोचाली 52 सालको जनयुद्धमा आउँदाखेरि माओवादी समर्थित साथीहरूको सम्पादनमा पर्यो। अनि सरकारको रौइया फेरि सबै थारूलाई माओवादी हेर्ने दृष्टिकोणले फेरि गोचाली सम्बद्ध पत्रिका सम्बद्ध जो सम्पादक मण्डल थिए तिनीहरूलाई फेरि बेपत्ता पर्ने काम गरियो। जस्तै 59 साल पुस 12 गते यसका तात्कालीन सम्पादक सगुनलाल चौधरी बर्दियाको धदुवारबाट आफ्नै घरबाट समातिनु भएको छ। उहाँको अझैसम्म अतोपट्टो छैन, गोचालीकै सम्पादक। त्यसैले यो थारू भाषाको पहिलो पत्रिका गोचाली पञ्चायतको शासकहरूको कसिङ्गर आँखाको कसिङ्गर त भयो नै, यो बिचमा आएर तपाईँको बहुदलीय कालमा पनि सत्ताको शासकहरूको कसिङ्गरमा पर्यो। अब 63-64 सालपछि बल्ल चाहिँ थारू साहित्यले अलिकति मौलाउने मौका पाएको छ। तर जसरी मौलाउनु पर्ने हो त्यो छैन। जस्तो कि अहिले विभिन्न स्थानीय पालिकामा, गाउँपालिका, नगरपालिकामा थारू समुदायकै मेयर हुनुहुन्छ, गाउँपालिका अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ। तर मातृभाषामा थारू आफ्नै मातृभाषामा जुन पठन पाठनको व्यवस्था हुनुपर्ने हो नि त्यो छैन। मलाई के लाग्छ भने जबसम्म प्रावि लेभलमा जुनसुकै साहित्यको चाहिँ पठन पाठन हुँदैन तबसम्म त्यो भाषाको चाहिँ विकास हुँदैन जस्तो लाग्छ। जबकि हामीले यो भाषाको 1 देखि 5 सम्मको किताब पनि तयार पारिसकेका छौँ। यसमा करिब 18-20 वटा उपन्यास पनि निस्किएका छन्। त्यतिकै सङ्ख्यामा यसका चाहिँ कथा सङ्ग्रह पनि निस्किएका छन्। 100 भन्दा बढी सङ्ख्यामा पत्रिका निस्किएको छ। 100 भन्दै बढी सङ्ख्यामा चाहिँ पुस्तकहरू निस्किएको छ। भनेपछि पठन पाठन गराउन सक्ने अवस्था नहोइन।
तर अब विभिन्न गाउँपालिका नगरपालिकाले कामकाजीको भाषाको रूपमा थारू भाषालाई लिनुपर्छ भनेर पारित गरे पनि त्यसले चाहिँ व्यवहारमा उतार्न सकेको अवस्था छैन। त्यसैले सरकारको नजर चाहिँ विभिन्न भाषाभाषीमा परेन भने, जसरी मैथिली कुनै बेला समृद्ध थियो त्यसै गरिकन आँखा परेन भनेपछि समुदायले मात्रै चाहना राखेर भाषाको चाहिँ विकास हुन रहेनछ, भाषाको लय समात्न नसक्ने रहेछ। म अब म्यामतर्फ लाग्न चाहन्छु। हजुरको मातृभाषाको बारेमा कुरा गर्दाखेरि चाहिँ तपाईँको आफ्नो हजुरआमा पनि 4वटा भाषाको विज्ञ हुनुहुन्थ्यो भन्नुभयो होइन। अनि तपाईँ आफै पनि नेपाल भाषा, नेपाली भाषा र चिनिया भाषामा समेत दखल राख्नुहुन्छ। अब यो मातृभाषाहरूलाई चाहिँ फस्टाउने वातावरण दियो भनेदेखि चाहिँ त्यसको वाङ्मय पनि सुदृढ हुन्छ, समृद्ध हुन्छ भन्ने खालको कुरा चाहिँ हाम्रो दुईजना पूर्व वक्ताबाट आइसक्यो होइन। भनेपछि चाहिँ अब यो मातृभाषा फस्टाउने क्रममा चाहिँ नारीहरूको, महिलाहरूको उपस्थिति हुनको लागि चाहिँ मातृभाषाले धेरै मद्दत पुग्छ कि पुग्दैन कि त्यसरी हामीले भन्न सक्छौँ कि सक्दैनौँ होइन। यो कुरा चाहिँ तपाईँको आफ्नो भर्खरै निक्लेको प्रकाशित पुस्तकको सन्दर्भसँग जोडेर पनि तपाईँले भनिदिनु भयो भने। मातृभाषामा जुन महिलाको कुरा नै अब मैले बोल्नुपर्ने हुन्छ। यसको पृष्ठभूमिमा अब इतिहासको कुरा गर्दाखेरि अहिले दुवैजना भाषाविदहरूले नै कुरा गरिसक्नु भएको छ। अब नेपालको निम्ति मातृभाषाको कुरा गर्ने हो भने मैथिली र नेपाल भाषा अत्यन्तै समृद्ध भाषा हुन् भन्ने कुरा यो शङ्का गर्नुपर्ने विषय छैन, यो प्रमाणित भइसकेको विषय हो। अब मैले नेपाल भाषाकै बारेमा कुरा गर्नु पर्यो भने 500 वर्ष बाङ्मयमा हेर्ने हो भनेदेखि 500 वर्षदेखि नै एउटा लिपि, अब जस्तो नेपाल भाषा लिपि सुन्नुभएको छ, रञ्जना लिपि सुन्नुभएको छ। अझ नेपालले यो पनि म भन्न चाहन्छु कि यहाँबाट नेपालले यो अन्तर्राष्ट्रिय जगतमा युएनमा सदस्य हुनुपर्दाखेरि आफ्नो कुरा के देखाउने त भन्दाखेरि रञ्जना लिपि देखाएर सदस्यता पाएको हो। र जङ्गबहादुरले बेलायत यात्रा गर्दाखेरि राष्ट्रिय धुन बजाउँदाखेरि राष्ट्रिय धुन त केही पनि छैन नेपाली त्यति बेला। अनि राजामती कुमती भन्ने जुन लोकलय त्यो याद रहेछ होइन, यो त कहिलेदेखि सुरु भएको, त्यो गीत गाएर राष्ट्रिय धुन भनेर चाहिँ भनेको भन्ने कुरा पनि सुनिन्छ। अब अहिले यहाँले सोध्नु भएकोमा म मातृभाषामा किन यति धेरै चाहिँ लागि परेँ त भन्ने कुरामा म नेवारको छोरी भएर मात्र होइन, यसमा एउटा साह्रै लामो इतिहास छ, समृद्ध इतिहास छ, जुन समृद्धताले नेपाललाई नै झिलिमिली पारेको छ। जुन अब अहिले हामी मातृभाषाको लय भनेर भन्दाखेरि त्यहाँ पनि हामीले भन्न करै लाग्छ। लय चाहिँ नेपाल भाषा मात्र होइन, लय भनेको यो हो कि जसमा विभिन्न रङ्गहरू मिसिएको होस्, रङ्गीन होस्, सप्त रङले भरिएको इन्द्रेणी जस्तो होस्। इन्द्रेणी देख्दाखेरि हामी जसरी मन आनन्द लाग्छ नि, हामीलाई मातृभाषा भनेको इन्द्रेणी जस्तै नै हो। अहिले मेरो घरकै सन्दर्भ पनि मेरो हजुरआमा, जसलाई हामी नेपाल भाषामा अजी भन्छौँ, मेरो अजी 4वटा भन्दा बढी भाषाको विज्ञ हुनुहुँदो रहेछ। बुद्ध दर्शनसँग सम्बन्धित हुनुको कारणले गर्दाखेरि आजभन्दा 150 वर्ष अगाडिको कुरा भइसक्यो। अब म नै यो उमेरमा पुगिसकेँ भनेपछि म तेस्रो जेनेरेसनको हुँ। म कान्छी जेनेरेसनको भइकन पनि मेरो अजीको फर्केर हेर्दाखेरि उहाँले पाली भाषा सिक्नुभएछ बुद्ध दर्शनको अध्ययन गर्नको निम्ति। नेपाल भाषा त आफ्नै भाषा भइहाल्यो, मातृभाषा भइहाल्यो, नेपाली पनि सँगसँगै भइहाल्यो। त्यसपछि उहाँले एउटा थप भाषा पनि पढ्नुभएको रहेछ भन्ने कुरा प्रमाणित किन भयो भने टिबेटन भाषा पनि उहाँले पढ्नुभएको रहेछ। त्यो बाहेक पनि हुन सक्छन्, किनभने एकजना अत्यन्तै विदुषी महिला हुनुहुन्थ्यो भन्ने कुरा अहिलेको उहाँको हस्ताक्षर,
उहाँको कविताको शैली अनि उहाँको हस्तकलाहरू आदिले चाहिँ प्रमाणित गरिसकेको छ। भनेपछि अहिले मैले किन मेरो आफ्नो मान्छे भनेर मैले उहाँको गुणगान गाइराखेको होइन कि यो सम्पूर्ण नेपालमै एउटा जुन आधा आकाशको कुरा गर्दाखेरि महिलाहरू जहिले पनि पछाडि पछाडि देखिन्छ, पुरुषहरू अगाडि देखिन्छ, महिलाहरूको इतिहासै छैन। तर अहिले मातृभाषाको इतिहास भन्नुपर्दाखेरि अहिले सोधि त सक्नुभएको छैन, तर अहिले मैले एउटा पुस्तक यो सन्दर्भमा नेपाल भाषाका नारी हस्ताक्षर यो इतिहासमा यो अनुसन्धानमा देखिन्छ 500 वर्ष अगाडिदेखिको इतिहास छ भने 350 वर्ष अगाडिको यो महिलाहरूले लेखेको कविताहरू भेटिन्छ। अब यसमा प्रमाणित नै छ, कविताको लय छ, कविता संवेदनशील छ, कविताको गुण जस्तो हुनुपर्ने हो त्यस्तै छ। र पनि नेपाली समाजमा जब हाम्रो रमेश सरले भन्नुभयो नि भर्खर, मल्लकालमा त नेपाल भाषाकै थियो, जुन राजा भाषा अब भएपछि त्यो यसै पनि माथि आउने नै भयो। र त्यति बेलाका दरबारभित्र रानीहरूले लुकेर होस्, छिपेर होस्, आफ्नो मनको वेदना कवितामा पोखिँदो रहेछ, पोख्ने गर्दो रहेछ। त्यसमा कति कुराहरू मैथिली भाषा पनि मिसिएको छ है, यो पनि एउटा याद गर्नु होला। किनभनेदेखि वैवाहिक सम्बन्ध त्यति बेला इन्डियाको कुरा गर्नुभयो, मिथिलाको कुरा गर्नुभयो उहाँले। त्यो कति रानीहरू चाहिँ त्यताबाट आउँदाखेरि त्यस्तो भाषाहरू पनि मिसिएको थियो। भनेपछि इतिहासमा महिलाहरूको स्थान कहाँ छ भन्ने एउटा प्रश्नको ठुलो उत्तर चाहिँ यो अहिले मैले भनिराखेको पुस्तकबाट चाहिँ दिन्छ होला। तपाईँले भन्नुभयो नि होइन, मातृभाषा मैथिली र नेवारी दुईटाको चाहिँ सम्बन्ध पहिले देखियो त्यो प्राचीन समयमै होइन, धेरै कुरा। अब अहिलेको सन्दर्भमा आउँदाखेरि चाहिँ मातृभाषा एउटा अर्कोसँग जोडिन सकेको छैन होइन। तपाईँ आफै पनि प्रज्ञा प्रतिष्ठानमा मातृभाषा विभागको नेतृत्व गरिरहँदाखेरि यति धेरै भाषाहरूलाई चाहिँ खोजबिन गरेर तिनको उत्थानको लागि कार्यरत हुनुभयो। पछिल्लो समयमा चाहिँ मातृभाषा साहित्य प्रतिष्ठानको पनि गठन गरेर त्यसमा सक्रिय हुनुहुन्छ होइन। यी दुईटा संस्थाहरू मार्फत तपाईँले चाहिँ अब नेपालका विभिन्न मातृभाषाहरू सम्बन्धी चाहिँ काम गर्नुभयो होइन। त्यो हिसाबले चाहिँ हाम्रो नेपालको मातृभाषाको अवस्था चाहिँ समग्रमा कस्तो छ भनेर तपाईँले संक्षिप्तमा बताइदिनुहोस् न। अब देशमा लोकतन्त्र आइसकेपछि पहिलोचोटि नेपाल प्रज्ञा प्रतिष्ठानमा बहुभाषा मात्र नभएर यो लोकतन्त्रले दिएको वरदान स्वरूप मातृभाषाको आफ्नो स्थान हुन्छ, आफ्नो मान्यता हुन्छ, त्यसको इतिहास हुन्छ भन्ने कुरा खोज्न थालेको हो। गर्वका साथ भनौँ, एउटा भाग्यले साथ दिएको भनौँ, यो महिला भइकन मैले मातृभाषा साहित्यको जिम्मा लिन पाएँ। र लिँदाखेरि त्यहाँबाट मलाई त्यो ज्ञात भयो कि नेपाल भाषा मात्रै होइन, मैथिली भाषा मात्रै पनि होइन, अनेकौँ भाषाहरूमा आफ्नो एउटा समृद्ध इतिहास रहेछ, आफ्नै खालको चाहिँ लय रहेछ भन्ने कुरा चाहिँ थाहा भइसकेपछि त्यसबाट चाहिँ ममा एक किसिमको मातृभाषाप्रतिको प्रेम, त्यसको खोज अनुसन्धानमा दिनुपर्ने एउटा कर्तव्य र हामी सबैले नै त्यो यसमा ध्यान दिनुपर्ने कामहरू अझै धेरै बाँकी रहेछ भन्ने कुरा थाहा पाएँ। र त्यसपछि त्यहाँ बसुन्जेलसम्म गर्न सक्ने जति कामहरू कुनै पनि मैले बाँकी राखिनँ। महिलाहरूको पनि पुरुषहरूको पनि साहित्यलाई चाहिँ एकदमै समान रूपमा मैले उठाउने त्यो प्रयत्न गरेँ। अहिले मातृभाषा साहित्य प्रतिष्ठान छ। यसकारणले छ कि प्रज्ञा प्रतिष्ठानले मात्र नभ्याउने कामहरू मातृभाषा साहित्य प्रतिष्ठानले पनि गर्न सकोस् भन्ने हेतुले त्यो निर्माण भएको छ 2071 सालदेखि। अहिले चाहिँ त्यसले निरन्तरता दिइराखेको छ र सक्ने जति उत्साह बढाउने काम पनि दिइराखेको छ, प्रेरणा दिने, नेपाल भाषा मात्र नभएर मातृभाषामा आफ्नो भाषा लिएर अगाडि बढौँ भन्ने नाराका साथ
अगाडि बढेको छ। म डाक्टर कृष्णराज सर्वहारीतर्फ आउन चाहन्छु। तपाईँ आफैले पनि थारूको दङ्गो र थारू भाषामा चाहिँ साहित्यको कृति लेख्ने काम चाहिँ प्रारम्भ गर्नुभयो भनेर तपाईँ आफैले दाबी गर्नुहुन्छ होइन त? यो मातृभाषा लेखन र मातृभाषाको जुन अभ्यासको सन्दर्भमा चाहिँ मातृभाषाको अभियन्ताहरूले नै भन्दै आउनुभएको कुरा कि पछिल्लो समयमा जुन लेख्य परम्परा उन्मुख भाषाहरू छन् ती भाषाहरू चाहिँ मातृभाषाको जुन मौलिकता हुन्छ होइन, त्यो लिपिको कारणले होला, त्यसको अभ्यासको कारणले होला नि, व्यापकताको कारणले त्यो चाहिँ अलिक गुम्दै गइरहेको, त्यो चाहिँ एक हिसाबले चाहिँ अब लेख्न पनि देवनागरी लिपिको प्रयोग गरिन्छ। ती चाहिँ भाषा भनिए पनि तिनमा चाहिँ भाषाको थुप्रो मात्रै हुन्छ, मातृभाषाको लय, मातृभाषाको मौलिकताहरू चाहिँ धेरै पाइनन् भन्ने खालको पनि त्यस्तो खालको पनि कुराहरू आइरहेको छ होइन? तपाईँको आफ्नो अनुभव कस्तो छ त्यसमा? यसमा म अलिकति गोर्खापत्रको नयाँ नेपाल भाषा पृष्ठबाट आफ्नो कुरा सुरु गर्न चाहन्छु। जस्तै अहिले गोर्खापत्र सरकारी पत्रिका, यसमा नेपाली भाषा बाहेक 38वटा भाषामा प्रत्येक दिन 2-2वटा पेज आइरहेको छ। मलाई लाग्छ यो संसारमा यो नयाँ प्रयोग होला, एक किसिमको इतिहास नै होला, यो राम्रो छ। जस्तै किसान भाषा भयो, माझी भाषा भयो, राजवंशी भाषा भयो, धेरै यस्ता भाषा छन्। पहिले गोर्खापत्रमा कविता छापियो, निबन्ध छापियो, त्यो छापिएपछि उहाँहरूले सङ्कलन निकाल्नुभयो, त्यो नै पहिलो उहाँहरूको किताबको रूपमा निस्कियो। यसमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट एक किसिमको के अभ्यास भयो भने लेख्य उन्मुख जति पनि भाषा छन् यो चाहिँ आफ्नै तरिकाले लेख्दै आए। अब उहाँहरूको वर्ण पहिचान गरिदिएपछि उहाँहरूले चाहिँ आफ्नै शैलीमा लेख्नुहुन्छ। त्यसैले अहिले विभिन्न भाषामा यो वर्ण पहिचान गरेर एउटा लेखन शैली अपनाइएको छ। गोर्खापत्रको त्यो पेज तपाईँले पल्टाउनुभयो भनेपछि नेपाली पहिले चाहिँ नेपालीकरण गरिएको भाषा हुन्थ्यो, तर अहिले चाहिँ आफ्नै बोलीअनुसार उहाँले चाहिँ लेख्नु भइरहेको छ। जस्तै माझी पहिले चाहिँ दीर्घ थियो, त्यो रसोमा आइरहेको छ। राजवंशी पहिले दीर्घ थियो, त्यो अहिले रसोमा, त्यस पनि पातलो स आइरहेको छ। त्यो उहाँहरूले चाहिँ जस्तो उहाँहरूको उच्चारण हुन्छ त्यस्तो आइरहेको छ। अब हाम्रो थारूमा पनि दङ्गोरा थारू भाषाको 2073 साल साउन 1, 2, 3 गते दाङमा थारू कल्याण कायनी सभा दाङ जिल्ला समिति आयोजक भएर हामीले वर्ण पहिचान गऱ्यौँ। 4 वर्ष हामीले त्यही अनुसारको त्यो वर्ण पहिचान अनुसार दङ्गोरा थारू भाषाको वर्ण पहिचान अनुसार हामीले त्यसमा लागू गरेका छौँ। तर नेपालीकरण अनुसार लेखाइअनुसार जसरी हामीले पहिले प्रयोग गर्दै आएका थियौँ त्योभन्दा निकै पृथक आएपछि त्यो धेरैले पच्दैन। जस्तै सुरुमा मैले लेखेँ, मलाई नै अलिकति अप्ठ्यारो लाग्यो, कसो लाग्यो। हामीले पनि त्यसमा विज्ञहरूको भनाइअनुसार सबै रसो चलाएका थियौँ, सबै पातलो स थियो। हाम्रो ट ठ ड ध अणको मात्रै प्रयोग हुन्छ। यो न टाइपको ट ठ ड ध न अन्तर्गतको हाम्रो तराजु त थर्मस थवाला चाहिँ त्यो प्रयोग हुँदैन, त्यो हामीले चाहिँ पुरै एभोइड गरेका छौँ, बहिष्कार गरेका छौँ। त यो बिचमा त्यो लेखन शैली मन नपराएपछि केही साथीहरूले सर्वहारीले चाहिँ गोर्खापत्रमा थारू भाषा पेज बिगार्यो, हाम्रो चाहिँ नेपाली अनुसार नै जानुपर्नेमा पुरै अर्कै तरिकाले लग्यो भनेर अहिले चाहिँ मलाई गोर्खापत्रले त्यहाँबाट हटाएको अवस्था छ, यही भाषा मानक भाषा लेखनकै कारणले गर्दाखेरि। तर मलाई यसले चाहिँ थप ऊर्जा दिएको जस्तो मलाई लाग्छ, किनकि हामीले नेपाली शब्दकै चोरचार गरेर आफ्नो भाषा लेख्ने हो भने हाम्रो मौलिकता कहाँ रह्यो त? हाम्रो उच्चारण जुन छ हामी त्यही लेख्छौँ। हामीले दिन भन्छौँ, दिन र दिनमा हाम्रो फरक छैन होइन, रात भन्छौँ, रात र रातमा खासै फरक छैन। त्यसैले मलाई लाग्छ अहिले थारू लगायत जति पनि मातृभाषा लेख्य उन्मुख भाषाहरू छन् उहाँहरूले जुन आफ्नो वर्ण पहिचान अनुसार लेखनको जुन सुधार गर्नुभएको छ नि, उहाँहरू आफ्नो लय समातिराख्नु भएको जस्तो मलाई लाग्छ। पूर्वतिरका साथीहरूले पनि यो झापादेखि लिएर यो उदयपुर 12 वर्षसम्म 12वटा जिल्लाका थारू भाषीहरूले मध्यपूर्वीय थारू भाषाको लेखन शैली छुट्टै बनाउनु भएको छ। अहिले यसमा सिल इन्टरनेसनलले उहाँहरूले सहयोग गरेको छ। मातृभाषा केन्द्रले उहाँहरूको लेखन शैली प्लस अहिले शब्दकोश पनि उहाँहरूको प्रकाशन गरेको छ। एकजना भोलाराम चौधरीले व्याकरण पनि निकाल्नु भएको छ। अहिले उहाँ थारू आएको केन्द्रीय सदस्यमा उहाँ चाहिँ अहिले नियुक्त पनि हुनुभएको छ। त्यसैले पूर्वतिर पनि एक किसिमको आफ्नै बोलीअनुसार लेख्नुपर्छ भन्ने अभ्यास भएको छ। र जति पनि अहिले 59 जनजाति छन्, लेख्य उन्मुख भाषा छन्, उहाँहरू चाहिँ आफ्नो लय समात्नलाई
बढ्न पैसा अनुसार जुन गरिराख्नु भएको छ यो एक हिसाबले लेखनको लागि राम्रो अभ्यास भइरहेको भन्ने मलाई लाग्छ। रमेश सरतर्फ आउन चाहन्छु। मैथिली भाषा अब अघि नै हामीले पनि भन्यौँ समृद्ध भाषा हो होइन। अब अहिलेको अवस्थामा चाहिँ तपाईँहरूको आफ्नै लिपि तिरहुत लिपि छोडेर देवनागरी लिपिमै बढी चाहिँ अभ्यास देखिन्छ, लेखन अभ्यास होइन। यो एउटा चाहिँ यो यसरी त्यो लेखन अभ्यास र त्यसमा प्रकाशन भइरहेको छ, त्यो हुनुको पछाडिको कारण के हो त्यो अलिकति बताइदिनुहोस् न। सबभन्दा पहिला त लिपिको विषयमा म त्यही भन्छु। लिपि अब लगभग 16औं-17औं शताब्दीसम्म लिपि छ। मैथिली लिपिमा नै तिरहुता लिपि जसलाई हामी भन्ने हो वा कैथी लिपि पनि भनिन्छ त्यसलाई। जसरी नेवारी लिपिमा पनि 3वटा त्यो लिपिहरू प्रयोग भइरहेको छ। मैथिलीमा पनि त्यो तिरहुता पनि भन्छ, कैथी लिपि पनि भन्छ, त्यो प्रयोग भइरहेको थियो। र म एउटा त खालि जानकारीको लागि के भनौँ भने यसपालि त धेरै रामायण विषयमा धेरै चर्चा भयो। अब अयोध्या कहाँ हो होइन भन्ने कुरो पनि धेरै चर्चा भयो। तर म भन्छु कि यो खास गरी वाल्मीकि रामायणको विषयमा तपाईँलाई भनौँ, जुन स्रोत हो, मुख्य स्रोत हो यो विषयमा हाम्रो, त्यो वाल्मीकि रामायणको सबभन्दा पुरानो प्रतिलिपि हामीसँग छ, हामी नेपालीहरूसँग छ, हाम्रो अभिलेखालयमा छ। अहिलेसम्म जति पनि वाल्मीकि रामायणको प्रतिलिपि हामीसँग आउँछ प्रिन्ट भएर गीता प्रकाशन वा अन्य प्रकाशनहरूबाट, त्यसको पहिलो प्रकाशन लाहोर र त्यसपछि मुम्बईमा प्रकाशित भएको त्यो प्रतिलिपि भनेको 16औं र 17औं शताब्दीको। हामीसँग भएको प्रतिलिपि भने 1020 को हो। अहिले पनि त्यो त्यसमा छ र 4वटा प्रतिलिपि हाम्रो यहाँ सङ्ग्रहालयमा छ। त्यो अधिकांश लिपिहरूको हाम्रो जुन भाषा त्यसमा संस्कृत छ, तर लिपि प्रयोग भइरहेको छ त्यो तिरहुता लिपि हो र नेवारी लिपि हो। यही 2टा लिपि बढी प्रयोग भएको छ। अर्थात् के हो भने हाम्रो लेखनमा मुख्य रूपमा यहाँ जुन परम्परा विकसित भएको हो त्यही तिरहुता र नेवारी लिपिमै विकसित भएको परम्परा छ। पछाडि त्यही हो, म बिचमा 2-2.5 वर्ष लगभग बाधित भयो, लेखन कार्य बन्द भयो। त्यसपछि के भयो भने त्यहाँका स्कुलिङहरू जुन भयो त्यो पनि बन्द भयो। अनि त्यसपछि सिधै देवनागरीतिर आयो। देवनागरीतिर 7 साल वा 8 सालपछि जुन लेखन सुरु भयो, त्यो 250 वर्षको ग्याप जुन थियो त्यो लिपिको अध्ययन परम्परालाई बाधित गरिदियो, त्यसले खण्डित गरिदियो। अनि त्यसपछि के भयो भने हाम्रो यो देवनागरीमा पढाइ, यता माध्यम के भयो भने पढाइ लेखाइको माध्यम भयो देवनागरी। अनि देवनागरीमा लेख्नुपर्ने एउटा बाध्यता भयो। अब लिपि त्यो मरिसकेको छैन, त्यो कहाँनिर जीवित छ भने जसले अब जो कोही भाषा विगतको पुरानो अब ग्रन्थहरू अध्ययन गर्न चाहनुहुन्छ वा उहाँलाई आवश्यक छ त्यो लिपिको अध्ययन गर्नुपर्ने त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जो भाषामा त्यस्तो अनुसन्धान कार्य गरिराख्नु भएको छ। उहाँहरू त्यो लिपि सिकेर काम गरिराख्नु भएको छ। तर मूल रूपमा अहिले जुन लेखन हो त्यो यो हाम्रो देवनागरी अब आइसकेको छ। देवनागरीको लेखन जसरी फस्टाइरहेछ नि मैथिली भाषाको होइन, त्यो चाहिँ बढी कुन विधामा, साहित्यको कुन विधामा एकदमै बढी चाहिँ लेखिने कार्य भइरहेछ तपाईँको आफ्नो अनुसन्धान अनुसारले चाहिँ? कुनै पनि भाषामा मलाई लाग्छ सबभन्दा बढी लेखिने भनेको कविता नै हो। कुनै पनि भाषामा हो, त्यो प्रारम्भ पनि र अन्त पनि। मलाई लाग्छ कुनै पनि रचनाकारले प्रारम्भ गर्ने साहित्यिक विधा पनि कविता हुन्छ। सायद उसको जीवनको जुन अन्तिम ऊर्जा हुन्छ त्यो अन्तिम ऊर्जाको पनि उहाँ आफ्नो अभिव्यक्ति कविताकै माध्यमले, काव्यकै माध्यमले अभिव्यक्त गर्नुहुन्छ। त त्यो आम रूपमा के छ भने कुनै पनि भाषामा त्यो कवितामा हुन्छ। त्यसपछि आख्यान त अब हाम्रो लेखन परम्परा छँदैछ, उपन्यास, कथा धेरै लेखन छ। यहाँ फेरि हामी मैथिली भाषाको प्रसङ्गमा कुरा गर्नुपर्दा के छ भने नि पारी पनि मैथिली भाषीहरूको जनसङ्ख्या धेरै छ। नेपालभन्दा धेरै भारततिर जनसङ्ख्या छ, लगभग 5 करोडभन्दा बढी मैथिली भाषीको जनसङ्ख्या छ। त्यसैले साहित्यिक रूपमा हाम्रो आदान प्रदानको स्थिति एकदमै त्यसमा बाधा उत्पन्न भएको छैन। साहित्यिक आदान प्रदान अरू अब सार्वभौम सत्ता फरक छ, हाम्रो सीमा फरक छ, तर साहित्यिक र सांस्कृतिक रूपमा आदान प्रदानको, सृजनाको आदान प्रदानको अवस्थामा खासै बाधा उत्पन्न भएको छैन। मातृभाषाको अहिले कुरो गरिरहेछौँ। नेपाली भाषा पनि त मातृभाषा नै हो नि यो देशको। धेरैजना मातृभाषीहरू हुनुहुन्छ, तर हामी यो भाषाको किन यहाँ चर्चा गरिरहेको छैनौँ? एकजना पैनलिस्ट किन हुनुहुन्न त्यो भाषाको विषयमा पनि कुरा गर्ने? त्यसको मुख्य कारण के हो भने त्यो भाषा अब सत्ताको भाषा भइसक्यो। यो राज्यको भाषा भनेको नै सत्ताको भाषा भइसक्यो। अब यस्तो अवस्थामा 2टा के हुन्छ अवस्था भने 2 रूपमा भाषा अगाडि बढ्छ।
एउटा जनाश्रित, अर्को राज्याश्रित। अहिलेसम्म जुन यहाँको मातृभाषाहरूको के स्थिति छ भने जनताको आश्रयमा अगाडि बढेको अवस्था छ। राज्यको आश्रय पाएको छैन, अलिकति थोरै काम हुनु, एक दुईवटा। अहिले जुन मातृभाषाको उहाँ विभागको कुरो गर्नुभयो त्यो हाम्रो प्राज्ञज्यू सुलोचनाजीले, त्यो भाषा त्यो विभागमा कति 5 देखि 7 लाख रुपियाँ बजेट हुन्छ। जुन यो देशको 122वटा नेपाली बाहेकका 123 वटा भाषा छ भने 122वटा भाषालाई भ्याउने, रिसर्च पनि गर्ने, अनुसन्धान पनि गर्ने, प्रकाशन पनि गर्ने, काव्य वाचन पनि गराउने, बडे स्कलरहरूलाई पनि त्यहाँ बोलाउने, सबै काम त्यही 5 वा 7 लाख रुपियाँमा हुन्छ। भन्नुको अर्थ के हो भने यो राज्यसँग व्यक्तिको नाउँमा स्थापित, व्यक्तिहरूको नाउँमा स्थापित धेरै यहाँ फाउन्डेसनहरू छ, के स्मृति को नाउँमा स्थापित छ, जसमा लाखौं रुपियाँ करोडौं रुपियाँ प्रवाहित भइरहेको छ। अहिले पनि तपाईँ संस्कृति मन्त्रालयमा जानुहोस्, संस्कृति मन्त्रालयमा हेर्नुहोस्, पल्टाएर त्यस्तो व्यक्तिको नाउँमा स्थापित संस्थाको कति बजेट त्यहाँबाट प्रवाहित हुन्छ। तर यहाँ एउटा फरक भाषाको लागि प्रज्ञा प्रतिष्ठान, जसमा 2-4 करोड रुपियाँ राज्यले खर्च गर्न सक्दैन, स्थापित फरक प्रज्ञा प्रतिष्ठान गर्न सक्दैन। यहाँ बिहारको हामी कुरा गर्छौँ, बिहार भनेको त्यति सांस्कृतिक रूपमा सचेत ठाउँ होइन कि भनेर नेपालीहरू धेरै चर्चा गर्छ। बिहारको कुरा गर्छौँ, 9वटा मात्रै भाषाको प्रज्ञा प्रतिष्ठान छ, त्यो बिहारमा एकाडेमी छ। तर हामी कहाँ त्यो 3वटा विधागत एकाडेमी छ, जसमा भाषाको लागि कहीँ ठाउँ छैन। त यो के हो भने नि जनताको आश्रयमा जुन काम भइरहेको छ, त्यो काम को एउटा सीमा हुन्छ, त्यसको स्रोतको पनि सीमा हुन्छ। त्यो स्रोतभित्र आफ्नो भाषालाई कसरी बचाउने भन्ने कुरोमा सङ्घर्ष गरिरहेको छ यहाँको भाषाहरू। त्यो जुन समृद्धिको जुन उचाइ प्राप्त गर्नुपर्ने हो, त्यो उचाइ प्राप्त गर्नलाई त स्रोत नै चाहिन्छ। म सर्वहारी सरतर्फ जान चाहन्छु कि यो चाहिँ जनस्तरबाट जोगाइएको भाषाहरू जसको बारेमा कुरा गर्दा हामी फेरि नेपाली भाषाकै माध्यमबाट हामी यहाँ कुरा गरिरहेछौँ भने त्यसैले पनि हाम्रो अवस्था दर्शाउँछ कि हामी मातृभाषालाई कुन चाहिँ स्तरमा राख्छौँ र नेपाली भाषा मातृभाषा हुँदाहुँदै पनि कुन स्तरमा छ भन्ने हिसाबले, होइन। अब हामी चाहिँ यो पठन संस्कृतिको कुरातर्फ लागौँ, होइन। अब पठन संस्कृति त्यो भाषा बोल्ने जनसङ्ख्यासँग पनि आधारित हुन्छ। नेपालको कुल जनसङ्ख्यामध्ये 6.5% थारू भाषा बोल्ने चाहिँ भाषीहरू हुनुहुन्छ, होइन। त्यसमध्ये पनि 5.6% होला लगभग मातृभाषा बोल्नुहुन्छ। भनेपछि चाहिँ तपाईँ लगायतले मातृभाषामा जति पनि सृजना गर्नुहुन्छ कृतिहरू, त्यसको पाठक कति हुनुहुन्छ, होइन। तपाईँहरूले पाठकसँग अन्तर्क्रिया कसरी गर्नुहुन्छ, होइन। पाठकसम्म चाहिँ पहुँच कसरी पुर्याउनुहुन्छ, होइन। यो पुस्तकको रूपमा आउन थालेको लगभग 2 दशक हाराहारी मात्रै भयो। जब 55 सालमा मैले थारू भाषाको पहिलो उपन्यास पुटल गरम निकालेँ, त्यो चाहिँ पहिलो उपन्यास भयो। 56 सालमा मुक्तक सङ्ग्रह आयो, मेरो दोस्रो घर जाइबर, यो थारू भाषाकै पहिलो मुक्तक सङ्ग्रह हो। 59 सालमा मेरो हाइकु सङ्ग्रह आयो, समयको उच्छवासहरू, यो पनि थारू भाषाको पहिलो हाइकु सङ्ग्रह हो। यावत रूपले जस्तै मैले लोककथा भयो, हाँस्य व्यङ्ग्य सङ्ग्रह भयो, लघुकथा भयो, बाल कविता भयो, बालकथा भयो, या यात्रा संस्मरण भयो। धेरै भाषामा यो 20-22 वर्षको दरमियानमा, 2 दशकको दरमियानमा मैले जुन नयाँ विधामा प्रकाशन गरेको छु किताब, ती सबै नयाँ आएको छ। यसको अर्थ थारू भाषामा अझै पनि धेरै यस्ता विधा छन् जसमा अझै मलजल पुगेको छैन, धेरै चाहिँ बन्जर भूमिको रूपमा रहेको छ। सुरुमा अब जति पनि किताब निस्किन्छ, मैले जापानका साथीहरूसँग पनि कुरा गरेको थिएँ। यहीँ नेपालमै पनि हेरौँ, एभरेजमा किताब छापिने भनेको त 1000 हो। हाम्रो छापिने भनेको त्यही पनि 1000देखि लिएर 500देखि 1000 हो। अनि थारू कल्याणकारीको जो हाम्रो चाहिँ छात्र सङ्गठन छ, त्यसको अधिवेशन भयो भने त्यो प्रोग्राममा त्यो किताबहरू लाने, या माघी महोत्सव यो लगभग 1 दशक जति भयो निकै मनाइन्छ, त्यो माघी महोत्सवको अवसरमा चाहिँ बुकको स्टलहरू लगाउने जस्ता कामहरू हामीले गऱ्यौँ। त बिचमा हामीलाई के लाग्यो भने यसरी हुँदैन। जसरी यो अहिले हामीले यो किताब जात्रा गरिरहेका छौँ, थारू साहित्यको पनि हामीले यस्तै किसिमको जात्रा गर्छौँ। मेरै संयोजनमा दाङको घोराहीमा हामीले 2073 साल वैशाखको पहिलो साता कार्यक्रम गरेका थियौँ घोराहीमा। त्यसलाई चाहिँ हामीले थारू साहित्य मेला भनेका थियौँ। तात्कालीन प्राज्ञ श्रवण मुकारङ त्यसको चिफ गेस्ट हुनुहुन्थ्यो।
अनि यो मेला शब्द नै यो जात्रा शब्दले यहाँ डिस्कोर्समा आए जस्तै यो मेला शब्द चाहिँ थारूहरूको मौलिक शब्द होइन, बरु थारू साहित्य सम्मेलन नै ठिक छ, यो मेला चाहिँ नराखौँ भन्ने धेरैजनाको चाहिँ त्यसमा प्रतिवाद भएपछि हामीले दोस्रो कार्यक्रम कैलालीमा गर्दाखेरि थारू साहित्य सम्मेलन गर्ने चाहिँ निर्णय गऱ्यौँ। तेस्रो कार्यक्रम हाम्रो बर्दियाको बरैयाताल भयो, चौथो कार्यक्रम रूपन्देहीको सैनामना भयो, यो पाँचौँ हाम्रो थारू साहित्य सम्मेलन विराटनगरमा गर्ने भनेका थियौँ, तर कोरोनाले गर्दाखेरि गर्न सकेनौँ। मलाई लाग्छ अब यो काठमाडौँमै हामीले चाँडै प्रज्ञा प्रतिष्ठान लगायतको अन्य निकायहरूको सहकार्यमा थारू साहित्य सम्मेलनको 5औँ कार्यक्रम गर्दैछौँ र यही साहित्य सम्मेलनमा अहिले हामीले चाहिँ धेरै किताबहरूको चाहिँ प्रमोसन गरिरहेका छौँ र यसमा कम्तीमा पनि हाम्रो 1 दर्जन किताब, 1 दर्जन लेखकहरूको किताब हामीले एउटै संयुक्त मञ्चमा चाहिँ विमोचन गर्छौँ। यो चाहिँ निकै राम्रो परम्परा बसेको छ। होइन भने यो बाहेक त पुसेल नै हो, किनकि हामीले यो आफ्नो पुस्तक पसलमा आफ्नो यो थारू किताब दियौँ भनेपछि त्यो हाम्रो टाँगिँदैन, त्यो निकालेर अब गोदाममा थन्क्याइन्छ, कहाँ राखिन्छ त्यो भन्न सकिँदैन। तर अहिले अब जस्तै कैलालीको धनगढीबाट पौरा दैनिक निस्किरहेको छ विगत 18 वर्षदेखि। त्यो पत्रिका निस्किन थालेपछि पनि त्यो त्यसका पाठकहरू पनि त्यसका चाहिँ हामीले जस्तै कथा छापियो भने या उपन्यासको कुनै भाग छापियो भने यो चाहिँ त्यसको प्रचार प्रसार भयो भने त्यसका पाठकहरूले नै यो किताब निस्क्यो भने हामी पाऊँ भन्ने लेखकहरूलाई सम्पर्क गर्नुहुन्छ। त्यसैले 500,000 कपी अहिले निस्कियो भने खासै समस्या छैन मातृभाषामा, यसले चाहिँ अब अलिकति फर्को लिन्छ भन्ने जस्तो लाग्छ। तर किताबको गुणवत्तासँगै सङ्ख्यात्मकसँगै गुणवत्ता बढेन भन्ने मेरो चाहिँ बुझाइ हो। जसरी अहिले रमेश रञ्जन सरले सधैँ भन्नुभयो कि जुनसुकै भाषामा पनि धेरै लेखिने भनेको कविता नै हो। हाम्रोमा पनि कविताको सङ्ख्या धेरै आएको छ, गजलको सङ्ख्या धेरै आएको छ, तर खोजमूलक किताब थारू भाषा साहित्यसँग इतिहाससँग जोडिएको किताब या बर्गर प्रथा थारूहरूको छ, उहाँहरूको सङ्घर्षको किताब होइन, या चाहिँ हाम्रो लोककथाहरूको किताब, लोक साहित्यहरूको, लोक महाकाव्यहरूको किताबको जुन विश्लेषण हुनुपर्ने हो, व्याख्या हुनुपर्ने हो, त्यस्ता किताबहरूको कमी भएकोले पनि यो गजललाई, मुक्तकलाई पनि त्यति चाहिँ पाठकहरूले ठाउँ नदिएको हो कि जस्तो लाग्छ। तर समयक्रमसँगै ती अनुसन्धानमूलक कृतिहरू पनि आउने क्रम छ। लेख्दै गएपछि बजारको खासै समस्या छ जस्तो मलाई लाग्दैन। सुलोचना म्यामतर्फ लाग्न चाहन्छु है। नेपाल भाषा आफै पनि लेख्य परम्परामा समृद्ध अनि पठन संस्कृति पनि अरू मातृभाषीहरूको तुलनामा चाहिँ अलिक बढी भएको चाहिँ भनेर हामी मान्ने गर्छौँ होइन। नेपाल भाषाको जुन यो कृतिहरू हुन्छ नि होइन, विभिन्न साहित्यदेखि लिएर गैर साहित्य, अब यसको पाठकहरू समक्ष तपाईँहरूको पुर्याउने एउटा माध्यम संयन्त्र कस्तो छ होइन, त्यसको व्यावसायीकरण गरिसकिएको छ अथवा यो चाहिँ व्यापक स्तरमा चाहिँ गइसकेको छ? अरू भाषामा जस्तो समस्या छ नेपाल भाषामा पनि त्यस्तै देखिन्छ। तथापि नेपाल भाषामा एउटा लेख्नेहरूको सङ्ख्या पनि अरू भाषाको तुलनामा, मातृभाषाको तुलनामा मात्रै भनेको मैले, नेपाली भाषाको उसमा पनि होइन, मातृभाषामा अब नेवार छोरीहरूले पनि नेपाली भाषामा धेरै योगदान दिएको कथाहरू पनि छ। अहिले चाहिँ यो सङ्ख्यात्मक रूपमा हेर्दाखेरि पहिलाभन्दा घटेको जस्तो देखिए पनि घटेको जस्तो भन्न मिल्दैन। लेखकहरूको सङ्ख्या बढेको कारणले गर्दाखेरि पुस्तक पत्र पत्रिका पनि त्यत्तिकै प्रचार भइराखेको छ र त्यस कारणले यसको ठ्याक्कै हिसाब किताब चाहिँ गर्न म सक्दिनँ अहिले। तर यो बदलिँदो परिस्थितिमा यो राइटरहरू भनौँ न, नेपाल भाषामा लेख्ने जुन पुरुष नारी दुवैको जुम मिटिङमा यो पछिल्लो अवधिमा, यो जुनमा मात्रै पनि होला, यो 3 खण्ड गरेर कथाको यो जुममा कथा वाचन यस्तो यस्तो पनि, यो तरिकाले पनि एउटा यो नयाँ प्राविधिक तरिकाले पनि भाषा साहित्यलाई चाहिँ अगाडि बढाउने काम भइराखेको छ भने पुस्तक पत्रिका पनि त्यत्तिकै मात्रामा अगाडि बढिराखेको छ। अब बिक्री कक्षमा गएर चाहिँ सोध्न भ्याएको छैन है, तर समस्या चाहिँ समस्या छ। यसलाई पूर्ण रूपमा एकदमै फराकिलो छ भनेर भन्न चाहिँ मिल्दैन।
म अब रमेश सर तर्फ आउन चाहन्छु। अरू भाषाहरूको तुलनामा नेपाली, हिन्दी लगायत बोल्नु भए पनि मैथिली भाषामा तपाईँहरूको अभ्यास चाहिँ बलियो भएको कारणले तपाईँहरूको बजार पाठकको चाहिँ कस्तो खालको अवस्था छ होइन। अनि अर्को चाहिँ तपाईँको आफ्नै किताब पनि कसरी बजारसम्म पुग्छन्, ती पनि अब यहाँ इन्डिया र नेपालमा पनि मैथिली भाषीहरू धेरै भएको हुँदाखेरि यहाँभन्दा बजार चाहिँ उतापट्टि पारिपट्टि अलि बढी समृद्ध छ भन्ने खालको पनि सुनिन्छ। त्यस्तो के छ अलि बताइदिनुहोस् न। लेखकहरूसँग यो कुरा गर्दा, बजारका मान्छे भन्दा पनि लेखकहरूसँग यो कुरा गर्दा लेखकहरूको अवस्था त स्वान्त सुखाएको अवस्था नै छ। किताब लेख्यो अनि किताब लेखेर कसैलाई किताब यसो टक्राउन पाउँदा आनन्दित हुने, खुसी हुने, मेरो किताब उहाँले लिनुभयो सायद पढ्नुहुन्छ कि भने मलाई लाग्छ यो स्थिति नै धेरै छ। केही किताबहरू जुन यहाँ अहिले हामी हेर्दैछौँ, अब यो किताब जात्रालाई को कुरा हो। यो जात्रा जुन शब्द प्रयोग भएको छ त्यो उत्सवका सेन्समा प्रयोग भएको होला वा त्योहारको पर्वको सेन्समा प्रयोग भएको होला। तर मैथिलीको शब्द हेर्दै हो भने जात्राको मतलब यात्रा हुन्छ। हाम्रो उच्चारण नै यको मामलामा हुन्छ कि यो शब्द पुरानो तिरुता लिपिमा छैन, र यो त्यो जात्रा नै हाम्रो अहिले पनि हाम्रो जिब्रोमा आउँछ। त्यसै गरी जसरी र छैन यर लवको र, अनि रावण भन्दा हामी रावण भनिदिन्छौँ कि हडा भनिदिन्छौँ। हाम्रो उच्चारणमा त्यो मौलिक रूपमा छ। त खास गरी म के भन्न चाहन्छु भने यो किताब लेखनसम्मको जुन यात्रा हो भन्नुको अर्थ त्यो हो। त्योभन्दा वितरणको यात्रा धेरै कठिन छ। र नेपालमा धेरै व्यावसायिक गृह माने त्यो प्रकाशन गृहहरू विकसित भइसकेको छैन नेपालमा, मैथिली क्षेत्रमा। इन्डियामा छ। इन्डियामा त अब के अब होम डेलिभरीदेखि दुनियाँ व्यवस्थापन एमाजोन मार्फत के मार्फत भइरहेको छ। त्यहाँ छ, अलिकति विकसित भइसकेको छ। नेपालमा छैन। तर पनि अब कसरी अलिकति परिचर्चा पाठक कहाँ पुग्ने माध्यमहरू छ। अब यो साहित्यिक कार्यक्रमहरू वा अन्य साहित्यिक विमर्शहरूका माध्यमले पुस्तकहरूमाथि चर्चा परिचर्चा भइरहन्छ। त्यो माध्यमले पनि पाठक समक्ष पुगिन्छ। अर्को के भइरहेछ भने अहिले धेरै पुस्तकहरू यो भर्चुअल माध्यमले पनि धेरै पुस्तकहरूमाथि परिचर्चा भइरहेको छ। र त्यो कारणहरूले गर्दा एक प्रकारको आकर्षण देखिन्छ। तर त्यो वितरण त्यहाँसम्म कसरी अब पाठकसम्म त्यो किताब किनेर पाठक पढ्ने अनि त्यसलाई कसरी पुर्याउने, त्यो व्यवस्थापन जुन बजारको एउटा नेटवर्क हुन्छ, त्यो नेटवर्क त्यही रूपमा आधुनिक जुन एउटा नेटवर्किङ हुनुपर्ने हो त्यो विकसित भइसकेको अवस्था छैन। फेरि लगानीकर्ता जुन हो आफै धेरै लेखकहरूले किताब छाप्नु पर्ने, आफ्नै लगानी लेख्नु पनि पर्ने, छाप्नु पर्ने अवस्था हुन्छ। त्यसमा लेखक समस्त झन् पैसा नै आइपुग्दैन। त्यो कहाँ अब 10वटा मान्यौँ, 10वटा कुनै शहरमा कुनै विक्रेता कहाँ तपाईँ पुस्तक पठाउनुहुन्छ, त्यो 10वटाको लागि कतिपटक तगादा गर्ने, त्यहाँ कहाँ लिन जाने आदि अनेकौँ त्यसमा जटिलताहरू छ। जुन जटिलता एउटा लेखकसँग त्यो कौशल छैन, त्यो क्षमता हुँदैन त्यति बजारलाई व्यवस्थापन गर्नसँग। कोही आयो भने अहिलेको नयाँ सन्दर्भमा त्यो रुचि देखिन्छ। र मलाई लाग्छ सघन एउटा हाम्रो जनसङ्ख्या पनि एकदमै सघन जनसङ्ख्या छ, तर वितरण प्रणाली ठोस छैन। अब यो हाम्रो जति पनि कृतिहरू हामी सृजना गर्छौँ त्यो चाहिँ पाठकलाई लक्षित गरेर गरिन्छ होइन। कुनै न कुनै समुदाय अथवा जनसङ्ख्या जुनसुकै भए पनि अब त्यो अलि विस्तृत आम जनसङ्ख्या अथवा आम पाठकमा पुर्याउनको लागि चाहिँ मातृभाषामा सृजित कृतिहरू अनुवादित गरेर पठाउँदाखेरि त्यसको लय कायम राखेर पठाउन सकिन्छ कि सकिँदैन, त्यो सम्भावना कस्तो छ? एकदम छोटकरीमा म म्यामतिरबाट आउन चाहन्छु है। अवश्य सकिन्छ है, किनभने यो सबैको आफ्नो भाषाको लय आफैसँग संस्कृतिसँग होइन, संस्कृति सङ्गीतको जुन झङ्कार हुन्छ नि आफ्नै किसिमको होइन, भिन्दै त्यो अवश्य सकिन्छ नै। त्यस कारणले त्यसको निम्ति अब साथ दिने एउटा संस्थाहरू पनि जरुरी हुन्छ होइन, सहयोगी संस्थाहरू। अब सकेदेखि राज्यले दिनुपर्ने हो यो यसको निम्ति। राज्यले नसकेपछि आफ्नो किसिमबाट अब आफ्नो भाषाको क्षेत्रमा जो जति विज्ञहरू छन्, जो जति त्यसमा लागि परेका यो अभियन्ताहरू छन्, त्यहाँबाट पनि सहयोग मिलोस्
मिल्दै जाओस्, यो झङ्कार बढ्दै जाओस्, यो लय झन्झन अगाडि बढोस् हुन्छ, भन्ने चाहिँ धन्यवाद। चाहना गर्छु। हजुर, धन्यवाद। सर्वहारी सर एकदम छोटकरीमा है। मेरो त भनाइ के छ भनेपछि अहिले थारू साहित्यमा जति पनि कथाहरू लेखिँदैछ, कविताहरू लेखिँदैछ, त्यो नेपाली साहित्यको मूलधारको नेपाली साहित्यभन्दा कम छैन। त्यसैले मैले आफ्नो थारू साहित्यिक साथीहरूलाई भन्छु, कमसेकम तिमीहरूले थारू भाषामा लेख्छौ भने त्यो नेपाली भाषामा पनि उल्था गर। अनि नेपालीमा मात्रै लेख्ने साथीहरू जो हुनुहुन्छ मेरो आफ्नो थारू समुदायको, आफ्नै थारू समुदायमा थारू भाषामा पनि उल्था गर भनेर मेरो चाहिँ यो किसिमको अभियान नै छ। अहिले मैले नेपाल प्रज्ञा प्रतिष्ठानमा यो लीलबहादुर छेत्रीको बसाइ उपन्यास अनुवाद गरेर थारू भाषामा बुझाएको छु। मलाई के लाग्छ भने पहाडको त्यो जनजीवन त्यसमा चित्रण गरिए पनि त्यसमा यथार्थ रूपले किसानकै जीवन केन्द्रित छ। थारूहरूको पनि जनजीवन भनेको त खेती किसानी नै हो। त्यसमा झल्को चाहिँ पहाडको आए पनि त्यो थारू समुदायको दुःखसँग त्यसको कुनै कमी छैन। त्यसैले त्यो सिमिलर खालको तुलना गर्ने खालको त्यस्तो कुनै किसिमको कृति छ भनेपछि जो साथी साहित्यमा रुचि छ तर सृजना फुट्दैन भनेपछि उहाँहरूले अनुवाद गरेर पनि आफ्नो भाषा संस्कृतिलाई समृद्धितर्फ डोर्याउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ र अनुरोध पनि छ। धन्यवाद दुवैजनालाई। अब अनुवाद चाहिँ एकदमै उपयोगी छ भन्ने खालको कुरा आयो। अब रमेश सरको छोटो मैथिली भाषाको सन्दर्भमा के छ? मलाई के लाग्छ भने नि आफ्नो मातृभाषा बाहेकको कुनै भाषामा रचना गर्नुपर्दा ऊ आफैभित्र अनुदित हुनुपर्छ। आफैभित्र अनुदित हुनुभन्दा अरूले अनुवाद गर्नु नै ठिक हो। यदि त्यो रचनाको गुणवत्ता छ, त्यो रचनामा क्षमता छ भने ऊ अनुवाद भएर अन्य कुनै पनि भाषाकोमा जान सक्छ। त्यसैले आफ्नै मातृभाषामा सबभन्दा सम्प्रेषणको शक्ति जति आफ्नो मातृभाषामा हुन्छ अन्यमा हुँदैन। आफ्नै भाषाकै माध्यमले आफ्नो सृजनशीलतालाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। धन्यवाद तिनैजना आजको हाम्रो वक्ताहरूलाई मातृभाषा आफ्नो मातृभाषा र समग्र मातृभाषा सम्बन्धी आफ्ना विचारहरू आफ्ना अनुभवहरू राखिदिनु भएकोमा। Nabil Kitab Jatra 2077 Celebrating the Power of Words, यही माघ 17 देखि 23 गतेसम्म। Title sponsor Nabil Bank Limited, together ahead in association with Nepal Telecom, राष्ट्रको संचार। Powered by Nepal Bank Limited, powered by E-Seva, endorsed by Nepal Telecommunication Authority, knowledge partner ACCA, think ahead, airlines partner Nepal Airlines Corporation, driven by Volkswagen, mobile partner Nokia, broadcasting partner AP1 HD Television, supported by Rianda Bees Serve, the business advisors, Jyoti Vikas Bank Limited, Phoenix College of Management, Universal Engineering and Science College, Jalpa Freshwater, Bharosha Print, Rashtriya Sahakari Bank Limited, Take Care Softwares, Kayo Creative Studio, Nepal College of Information Technology, Floral Events, arthasarokar.com, Ashirvad Paints, organized by Kitab Yatra Foundation, brought to you by KitabYatra.com, Nepal's largest online bookstore.